शेरबहादुरको गन्तव्य के हो भन्दाखेरि मैडम साहिबा, प्रचण्डको गन्तव्य के हो भन्दा सुपुत्री। यस्ता यस्ता गन्तव्य लिएर हिँडेका छन् यिनीहरू। त्यसका लागि जे पनि गर्न, जस्ता सुकै कुकर्म देशका विरुद्ध गर्न तयार छ। माधव नेपालको त नाम नलिउँ होला, किनभने तिनको जिन्दगी त छटपट्टिमै बित्छ क्या। मान्छे मार्ने र ज्यान मारेका विरुद्ध जाहेरी नलिनु भन्ने सोझै, पहिले त महान्यायाधिवक्ता भन्ने मान्छेको कामै त्यही छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग सत्ताधारी गठबन्धनले लगाउँछ, महाभियोग लगाउँछ र 6 महिना भयो, एक पाइलो अगाडि बढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग खेलौनाको विषय हो, तर यस्ता गैर जिम्मेवार तत्त्वहरू र गैर जिम्मेवारका खेलौना सभामुख सर्वोच्च अदालत कस्तो भयो? हामीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा संसद छलेको, यही सम्मानित सर्वोच्च अदालत संसद छलेको भन्ने, अनि मध्यरातमा संसद सिद्ध्याएर भोलिपल्ट बिहानै अध्यादेश जारी गर्दा संसद छलेको नदेख्ने, त्यो चाहिँ सन्चै हुने। एमाले हार्दा देश हार्छ। एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्नेछ, देशलाई हार्न दिनु हुने छैन। एक वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने जनमत आफूतिर पार्ने सङ्ग्राम, जनमत आफूतिर पार्ने। त्यसकारण अहिले हाम्रा सम्पूर्ण क्रियाकलाप, सबै क्रियाकलापको चुरो चाहिँ के हुन्छ, यति बेला केन्द्रबिन्दु के हुन्छ भन्दा निर्वाचन नै हुन्छ। अरू कुरा निर्वाचन पछि पनि हामी गर्न सक्छौँ, थुप्रै कुरा निर्वाचन पछि गर्न सकिन्छ, तर निर्वाचन चाहिँ 5 वर्ष यता फेरि गर्न सकिँदैन। त्यसकारण 5 वर्षमा आएको यो निर्वाचन, यो एउटा मौका, यो हाम्रा निम्ति बहुतै चुनौतीपूर्ण छ। हाम्रो राष्ट्रिय आकांक्षा भनेको, देशकै आकांक्षा, सिङ्गो देशको आकांक्षा समृद्ध नेपाल, सुखी नेपाल। हामी त्यस राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य बनाएर अगाडि बढेका छौँ। समृद्ध नेपाल, सुखी नेपाल, त्यो प्राप्त गर्न अहिले त्यसतर्फको यात्रा प्रारम्भ गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। त्यसलाई हामीले समाजवाद उन्मुख भनेका छौँ। त्यो मैले यसभन्दा अघि पनि विभिन्न समयमा भनेको छु। समाजवाद के हो भन्दा अहिले कमसेकम कति भनौँ भने समृद्ध नेपाल, सुखी नेपाली समाजवाद। समाजवाद हुनलाई समृद्धि हुनै पर्यो, शान्ति समाजमा हुनै पर्यो, शान्तिपूर्ण ढङ्गले भयरहित ढङ्गले मान्छे बाँच्न पाउनु पर्यो, मान्छेले सम्मानजनक जीवन जिउन पाउनु पर्यो, अपमान, असमानता, दमन, शोषण जस्ता कुराहरू हुनु भएन र समानतायुक्त जीवन बाँच्न पाउनु पर्यो। विज्ञान प्रविधिले उपलब्ध गराएका, विकासले उपलब्ध गराएका सुविधा सहुलियतहरूको उपभोगसम्म सहज ढङ्गले पुग्ने खालको स्थिति हुनु पर्यो।
अधिकार युक्त सबै हुनु पर्यो, सबैले अधिकार प्राप्त गरेको हुनु पर्यो, अधिकारबाट कोही वञ्चित हुनु भएन। सैद्धान्तिक अधिकार उपलब्ध हुने तर ती अधिकारको उपभोग गर्ने हैसियत वा अवस्था नहुने कुरा हुनु भएन। त्यसकारण अधिकारसम्मको पहुँचका निम्ति समान अवसरहरू उपलब्ध हुनु पर्यो। अवसर भनेको अधिकारको प्रयोग या उपभोगसम्मको पहुँच, अवसर भनेको त्यो, ती चिजहरू प्राप्त गर्नु पर्यो। यसको अर्थ आजको गरिबीयुक्त अवस्थाबाट उन्मुक्ति, पछौटेपनबाट उन्मुक्ति, समृद्ध, विकसित, आधुनिक, सुविधा सम्पन्न र सुविधामा सबैको पहुँच भएको अथवा उपलब्धियुक्त राष्ट्र, आधुनिक समृद्ध राष्ट्र र राष्ट्रका उपलब्धिहरूको हिस्सेदारी मैले पाइनँ भन्ने गुनासो कसैले गर्न नपाएको स्थिति, नपरेको स्थिति, त्योसम्म पुग्न म स्वतन्त्र छु, म हक राख्छु भन्ने कुरा। दौडमा प्रथम हुने, दोस्रो हुने, तेस्रो हुने, हुँदै नहुने आफ्नो क्षमताको कुरा, तर दौडमा भाग लिन पाउने त सबैले गर्नु पर्यो। एकपल्ट कम्बोडियामा एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो। त्यस अवसरमा उहाँहरूले एउटा हाफ म्याराथन राख्नु, दौड। अनि हाफ म्याराथन दौडमा कोही कुद्छ कि भनेर इन्टरनेसनल डेलिगेसनलाई सोधियो, कसैले पनि कुद्छु भनेन। म एउटाले चाहिँ कुद्छु हाफ म्याराथन। तपाईँहरूलाई थाहा होला, मलाई हिँड्दाखेरि ब्यालेन्स राख्न अलिक अप्ठ्यारो हुन्छ। त्यस कारण मलाई बाटो चाहिँ नै गाडी नहिँड्ने हो भने पिच बाटो सिँगै चाहिन्छ मलाई। साँझतिर हिँडेको मान्छेले हेऱ्यो भने ए मस्तै भएछ। मेरो हिँडाइ त्यस्तो छ। अनि हिँड्दा ब्यालेन्स हुँदैन भने म्याराथनमा भाग लिनेमा चाहिँ नाम लेखाएँ मैले। सबै छक्क परे। अनि गएँ, त्यहाँ ट्र्याक सुटहरू, रनिङ सुज आदि इत्यादि सब ठिकठाक गरेर गएँ, बसेँ। त्यहाँ लाइनमा बस्ने कुरो त थिएन, किनभने त्यो लाइन त कहाँसम्म लाइन थियो, के लाइन हुनु र त्यो दौड्ने हो। तर म चाहिँ विशेष अब पाहुना भएको हुनाले र सांसदको हैसियतको, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री के भइसकेको हुनाले मेरो चाहिँ पटक पटक त्यहाँ माइकले उद्घोषण गरिराखेको थियो, फलानु पनि यस दौडमा सरिक हुनुहुन्छ भनेर। अनि ठ्याङ्ग पारो, सबै दौडे, म पनि दौडेँ। अनि के थाहा भयो भने मभन्दा सबै छिटो कुद्दै रहेछ। त्यहाँ त मभन्दा सबै छिटो कुद्दै रहेछ। 1 किलोमिटर जति त कुदेँ, तिनीहरूलाई भेट्ने कुनै सम्भावना मैले देखेँ। ती धेरै पर पुगिसक्यो। म 1 किलोमिटर पुग्दा एक्लै भएँ क्या, कोही पनि छैन। अनि मैले परित्याग गरेँ, किन नहुने रहेछ मबाट। नहुने भन्ने थाहा पाएपछि त परित्याग गर्नु परेन। तर मलाई चाहिँ नि अगाडि पुग्ने हक चाहिँ थियो, मलाई सहभागी हुने हक थियो, मैले प्रयोग गरेँ। मेरो गुनासो छैन, सबैले उछिनेको। उछिन्न त अरूले पाए नि त। त्यहाँ पूर्व प्रधानमन्त्री, सांसद छ भनेर बाटो अगाडि धकेलिदिनु पऱ्यो त होइन नि त, धकेल्यो भने त लडिन्थ्यो। त्यसकारण सबै सक्नेहरू अगाडि गए, नसक्ने पछाडि पर्यो। यस्तो चाहिँ हुनसक्छ, अब पछाडि त परिन्छ। अब भाग लिउँ, हाफै म्याराथन त हो भनेर पुरा भएको भए त ठिकै थियो, हाफै त हो भनेर त लिएँ मैले पनि भाग। तर हुँदो रहेछ, दौड्न पायो भने त चित्त बुझ्दो रहेछ नि त। म पनि कसिएरै गएको थिएँ, तर दौड्न पायो भने, अथवा हाम्रो समाजमा हरेकलाई अगाडि जाने अवसर उत्तिकै हुनुपर्दछ। अब
पछाडि पऱ्यो दौड्न सकेन भने त छोड्नु पऱ्यो, मान्नु पऱ्यो अरू। अब ती सबै पनि पुरा गरेनन् क्या, ती सबैले पनि ती पुरा गर्ने होइनन्। मलाई त जिते, मलाई त सबैले जिते, त्यहाँ अचम्मैसँग जिते, जित्न पनि सबैले जिते। 1 किलोमिटर दौड्दैखेरि सबैले जिते, पछाडि परेकाहरू पनि सबै अगाडि लागेपछि अब मैले चाहिँ परित्याग गरेँ। मैले भनेको के हो भने देशमा अधिकारको हिसाबले, अवसरको हिसाबले मान्छेले अधिकार र अवसर सम्पूर्ण रूपमा प्राप्त गर्नुपर्छ। र त्यसलाई हामी समाजवाद भन्छौँ। त्यही समाजवाद प्राप्त गर्ने हाम्रो गन्तव्य छ। त्यो प्राप्त गर्नलाई थुप्रै कुराहरू पुरा नगरिकन त्यो प्राप्त हुँदैन। चाहनाले, शुभकामनाले प्राप्त हुँदैन। त्यसका निम्ति प्रयास चाहिन्छन् र ती प्रयास पनि सचेत प्रयास चाहिन्छन्। र ती सचेत प्रयास भनेको योजनाबद्ध प्रयास हुनुपर्छ। त्यसतर्फका नीतिहरू हाम्रा सही हुनुपर्दछ। ती नीति कार्यान्वयन गर्नका लागि हाम्रा प्रोग्रामहरू हामीले ठिक ढङ्गले तय गर्नुपर्दछ। ती कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि हाम्रा योजना सेक्टरल, आवधिक लक्ष्यहरू निर्धारण गरेर, टार्गेट तोकेर हामी अगाडि बढ्नु पर्दछ। र त्यसो गर्दा हामीले अधिकतम शक्ति त्यस उद्देश्यमा केन्द्रित, परिचालित गर्नुपर्छ। त्यसो नगरिकन सकिँदैन। त्यसो गरेर के गर्ने? हामीले सुशासनको अठोट गर्नुपर्दछ। समाजमा संविधानको राज, कानुनको राज होस् र स्वच्छता होस्, पारदर्शिता होस् राज्य सञ्चालनमा। राज्य लोकतान्त्रिक होस्। लोकतान्त्रिक भनेको लोकको तन्त्र, जनताको शासनको मर्म बोकेको, लोकको तन्त्र, तन्त्र भनेको शासन। त्यो चाहिँ जनताको मर्म बोकेकै हुनुपर्छ शासन। त्यस्तो शासन होस्। र कर्तव्यनिष्ठ ढङ्गले कानुन अनुसार शासन चलोस् र स्वच्छतापूर्वक शासन चलोस्। यसका निम्ति हामीले त्यो कुरा मन्जुर गर्ने र त्यसरी चल्ने सरकार गठन गर्नु पर्यो। त्यस्तो सरकार चाहियो हामीसँग। सरकार अर्को खालको छ, हामी यस्तो सरकारको परिकल्पना गर्छौँ। बनाउन हामीले ट्र्याक्टर बनाएको छ अनि हामी हेलिकप्टरको अथवा प्लेनको परिकल्पना गर्छौँ, हेलिकप्टरको परिकल्पना गर्छौँ भने हुँदैन। यो ट्र्याक्टर फुर्र उडेर पर गएर डाँडा बस्ती हुन्थ्यो नि भन्ने कुरा गर्नु। ट्र्याक्टर पनि थोत्रो धुवा छोड्ने, घ्यारघ्यारे। अब अहिलेको जस्तो ट्र्याक्टरले यसले देश बनाउँछ र अर्थात् उपयुक्त सरकार बनाउने कामको च्यालेन्ज हाम्रो अगाडि छ। त्यसले मात्रै देशलाई आधुनिकीकरणको दिशामा, अघि मैले आधुनिक देश हुनु पर्यो, विकसित देश हुनु पर्यो भने विकास गर्नका लागि पूर्वाधारहरूको विकास हुनु पर्यो। पूर्वाधारका भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार, मानवीय पूर्वाधार
यी सबै पक्षहरूको विकास गराउनु पर्यो। त्यसो भनेको शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, संस्कृतिका क्षेत्र, अरू क्षेत्रहरूको विकास, नैतिकताको बलियो जग बसाएर अगाडि लानु पर्यो समाजमा। त्यो चिज हामीले गर्नु पर्यो। यी चिजहरू हामीले गर्नु पर्यो र विकासलाई सही गन्तव्यतर्फ उन्मुख अर्थात् समाजवादतर्फ उन्मुख अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्यतर्फ उन्मुख सम्पूर्ण काम र प्रयासहरूलाई त्यतापट्टि केन्द्रित गर्ने त्यस्तो सरकार बनाउनु पर्यो। त्यस्तो सरकार बनाउनका निम्ति हामीले जनताबाट बहुसङ्ख्यक जनताको साथ र समर्थन पाउनु पर्यो र निष्कर्षमा के हुनु पर्यो भन्दा कम्तीमा हामीलाई 2/3 बहुमत चाहिने हो। 2/3 बहुमत चाहिने हो, किनभने संविधानमा कतिपय कमी कमजोरीहरू छ। देखियो नि, संविधानको धारा 76 को 5 को त्रुटि त देखियो नि। अरूले त बुझेन, सर्वोच्च अदालतले पनि बुझेन। के हो राष्ट्रपतिले पनि नबुझेको भन्थ्यो, सरकारले पनि नबुझ्या भन्थ्यो, मन्त्री परिषदले पनि नबुझ्या भन्थ्यो र अन्ततः आफैले बुझेन। र व्याख्या भन्ने ठाउँमा केयरमेट हेरफेर तबादली गरिदियो सर्वोच्च अदालतले पनि। यो कुरालाई समेत सच्याएर लिएर जानका लागि हामीसँग 2/3 चाहिएको हो। एउटा कुरा के हो भने तत्कालका लागि अधिकतम सम्भावना के छ भन्दा 2/3 को सम्भावना छ भन्दा मलाई त्यस्तो लाग्दैन। अहिले हामीले 2/3 प्राप्त गर्ने सम्भावना छैन। सम्भावना के हुन सक्छ भन्दा हामीले इमानदार प्रयासलाई सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने बहुमत प्राप्त गर्न सक्छौँ। र हामीले केन्द्रमा र प्रदेश सरकारहरूमा बहुमत प्राप्त गर्नुपर्दछ र स्थानीय तहमा भएको जुन केही क्षति छ त्यस क्षतिलाई हामीले यताबाट भरपुर गर्नुपर्दछ र स्थानीय तहहरूलाई पनि ठिक ढङ्गले चलाउन दिशानिर्देश गर्नुपर्दछ। तर मुख्य कुरा हामीले केन्द्रमा सरकार, बहुमतको सरकार, एकल बहुमतको सरकार, अप्ठ्यारो नपर्ने गरीको सरकार गठन गर्नु पर्यो। वामपन्थी सरकारमा पुगे भने गैर वामपन्थीहरू वामपन्थी सरकार ढाल्न अभ्यासमा लाग्छ। बहुमत हुँदा मात्रै होइन, हाम्रो 51 सालमा बहुमत आएको होइन। प्रमुख पार्टी भएको, प्रमुख पार्टीको हिसाबले हामीले सरकार बनाउन पाएका थियौँ, तर त्यो सरकार पनि त टेक्न दिएनन् नि। अन्यत्रबाट सम्भव नभएपछि उही अदालत। त्यही संसद यसो फलनाले विघटन गर्यो भने सदर हुने, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले विघटन गर्दा सदर भयो, अर्काले विघटन गर्दा, मनमोहन अधिकारीले विघटन गर्दा बदर भयो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा हो, प्रदेश सभा विघटन गर्न पाउने कुरा हो, तर त्यसका विभिन्न मान्छेको अनुहार हेरेर फैसला हुने गर्यो। र त्यस बेला सर्वोच्च अदालतले पनि व्यक्तिको अनुहार हेरेर, पार्टीको अनुहार हेरेरै फैसला गरेको हो र हामीले हारेको होइन, हामीलाई हराइएको। र राजनीतिक फैसला खोज्न काङ्ग्रेस त्यस बेला पनि अदालत गएको हो। अहिले काङ्ग्रेसले अरू पनि पायो। वामपन्थी शक्ति विरोधी, वास्तवमा वामपन्थी शक्ति विरोधी अथवा आफ्नो स्वार्थ, आफ्नो महत्त्वाकांक्षा, आफ्नो इगो, आफ्नो कुण्ठा, यस्ता कुराहरू वा आफ्ना ईर्ष्या डाहहरूलाई
प्राथमिकतामा राखेर चल्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरूको सहायता कङ्ग्रेसले यसपल्ट पायो। फेरि नत्र कङ्ग्रेसको मुद्दामा जाने पनि हैसियत थिएन, मुद्दामा जान पायो। र सबभन्दा खतरनाक कुरा के हुन्छ भने मैले पोरपोरार संसदबाट राजीनामा गर्दै गर्दा एउटा सुनाएको थिएँ। त्यो कथा के सुनाएको थिएँ भने एउटा रुख ढाल्न थालेछन्। एउटा रुख ढाल्न थालेपछि उर्तिर पर्तिरका रुखहरू बडो दुखित भएर रुन थालेछन्। अनि अर्कोले सोधेछ किन रोएको यसरी भन्दा केही थिएन, आखिर जिन्दगी त समाप्त हुनै हो। समाप्ति त अवश्यम्भावी कुरा हो। उत्पत्ति भएको, सृष्टि भएको हरेक चिज समाप्त हुन्छ। अहिलेको 8 अरब वर्षपछि धरती पनि समाप्त हुन्छ। यो सिँगै धरती पनि समाप्त हुने, केही भएन बिचमा भने अर्को स्टारले हान्दिएन, अर्को नक्षत्रले भनौँ अथवा अर्को सूर्य भनौँ अथवा अर्को नक्षत्र भनौँ, अर्को तारा भनौँ, कुनैले हान्दिएन, अथवा अर्को कहीँबाट आएको उछिटिएको ग्रह पिण्ड केहीले हान्दिएन भने, अथवा यसभित्रकै बनावट जस्तो इतिहासमा हुने गरेको छ नि अनेक भौगर्भिक परिवर्तनहरू त्यस्तै आइलागेन भने र स्मुथली जाने हो भने यो अन्तिममा गएर 8 अरब वर्ष यसको अन्तिम आयु हुन्छ। पृथ्वीकै अन्तिम आयु 8 अरब वर्ष बाँकी छ भने यसले 5.5 अरब वर्ष जति बितायो ज्ञान अहिलेसम्म। यो पृथ्वीको सृष्टिपछि म भन्दै थिएँ यहाँ रुख काट्यो, यिनैको बेड छ। मैले त्यस बेला राजीनामा गर्दै गर्दा 73 साल साउन 9 कि 19 गते थियो, 19 गते थियो क्या। 73 साल साउन 19 गते मैले संसदमा राजीनामा गर्दै गर्दा यो कुरा भनेको थिएँ। र यो उहिलेदेखि मान्छेहरूले रुख काट्नु छ भने वनचरोमा काठैले काट्दैन, वनचरो चाहिन्छ, फलाम चाहिन्छ, तर फलामले काट्दैन, फेरि काठकै बेडा हाल्नुपर्छ। त्यसकारण रामले विभीषणलाई मिलाए थिए। अङ्ग्रेज भारत प्रवेश गर्दाखेरि मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई मिलाएको थियो। मिर्जाफर हटेपछि उसको ज्वाइँ मीर कासिमलाई मिलाएको थियो। यस्तैहरू मिलाएर यो जासुसी संयन्त्रको जालो फैलाउनु पर्ने कारण त्यस्तै भएर नेपालमा पनि कुन कुन देशका तनखाखोरहरू कहाँ कति छन् भन्न सकिने स्थिति छैन। अर्थात् जब कम्युनिस्ट मजबुत हुन्छन् नि त्यति बेला ढाल्न खोजिन्छ। अब हामीले बहुमत ल्याउँदा कुनै पनि त्यस्ता सुकेका आउटडेटेड त्यो बिँडले नि त्यो बिँडलाई बिँड भइसकेपछि त्यो त वनचरोसँगै फ्यालिदिए पनि नाइ भन्दैन। यहाँ वनचरो हुत्याउँछ नि मान्छेले, काटिसकेपछि परतिर फुत्त फाल्छ। वनचरोले पनि नाइ भन्दैन, बिँडले पनि नाइ भन्दैन। त्यो फालिँदाखेरि पनि असम्मान फिल गर्दैन, तिर्खा प्यास केही पनि फिल गर्दैन। त्यो जीवित हुँदाखेरि न पानी पुगेन भनेर अलिक ओइलाउने, मल पुगेन भनेर अलिकति बढ्न ढिलो गर्ने, जीवित हुँदाखेरि हो। जब उसको वास्तविक अस्तित्व समाप्त भएर ऊ सुक्छ, यतापट्टि पनि अहिले नजानु। सुकेपछि
त्यो भिड हुन काम लाग्छ। त्यस्तो नहोस् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ र आन्दोलनलाई आन्दोलनको रूपमा सशक्त ढङ्गले अगाडि लाने, एकताबद्ध ढङ्गले अगाडि लाने, एउटा सङ्कल्पका साथ अगाडि जाने, विचारमा पार्टी निर्माण हुने। आज तपाईँहरू गोष्ठी किन गरिराख्नुभएको छ भने पार्टी विचारमा निर्माण गर्न खोजिरहनु भएको छ नि। विचारमा नेकपा एमालेले लिएका विचार, नेकपा एमालेले लिएका विचारहरूमा जस्तो माला बन्नलाई धागो चाहिन्छ त्यस्तै सङ्गठन बन्नलाई विचार चाहिन्छ, उद्देश्य चाहिन्छ, गन्तव्य चाहिन्छ। गन्तव्य केका लागि, कहाँ पुग्ने त? त्यहाँ पुग्नका लागि एउटा यात्राको बाटो चाहिन्छ। के काम गर्ने भन्ने काम वा अभिभारा चाहिन्छ। उल्टाउने, पल्टाउने, बोक्ने, स्थानान्तरण गर्ने के हो त्यो काम चाहियो नि। के काम हो त? आवधिक काम चाहिन्छ, त्यसपछिका काम हुन्छ र त्यसपछि फेरि अर्को समयमा अर्को काम हुन्छ। हरेक समय त वर्तमान भएर आउँछ समय, त्यो वर्तमानका कामहरू हुन्छ। अब आज हाम्रो वर्तमान, अगाडि चुनाव आउँदैछ, त्यसको तयारी हो। चुनाव जित्ने गरी लड्ने हो आजको हाम्रो काम। त्यो जित्ने तयारी गर्ने, चुनाव जितिसकेपछि उपयुक्त ढङ्गले सरकार गठन गर्ने, उपयुक्त ढङ्गले नीतिहरू, विभिन्न सेक्टरका नीतिहरू, मन्त्रालयगत र अन्य नीति तय गर्ने र ती नीतिको प्रभावकारी कार्यान्वयन गर्ने, योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्ने। यस्ता अनेक पक्षहरू, नयाँ नयाँ कुराहरू आउँदै जान्छ र पार्टीले सरकार बनाएपछि पार्टीलाई ढुक्क हुँदैन। पार्टी फेरि सरकार टिकाउन, पार्टीका कामको, सरकारका कामको प्रचार प्रसार गर्न र त्यसको यथोचित ढङ्गले कामको रखवारी गर्न, गलत काम नगरोस् भनेर रखवारी गर्न, यी कामहरूका निम्ति हामी तयार हुनुपर्ने हुन्छ। जे होस्, आज हामी निर्वाचनतर्फ जाँदैछौँ र यस्तो परिस्थितिमा तपाईँहरू यो कार्यशाला गोष्ठीको आयोजना गरिरहनु भएको छ र आफ्नो सङ्गठनलाई हाम्रा निर्वाचनका उद्देश्यहरू, अहिले अरू उद्देश्यहरू छोडौँ। अहिले यति बेर निर्वाचन पछि फेरि हामी अरू कुराहरू तय गरेर अगाडि बढ्छौँ। अहिले हामी निर्वाचनमा केन्द्रित भएरै जान्छौँ। मुख्य कुरा निर्वाचनमा केन्द्रित हुने। अब यसभित्र पेशागत, सामुदायिक, व्यावसायिक आदि पक्षहरू, यस्ता पेशागत, व्यावसायिक, सामुदायिक विभिन्न आफ्ना खालका हितका प्रश्नहरू, आफ्नो समुदायका हितका प्रश्नहरू, आफ्नो व्यवसायका हितका प्रश्नहरू, वैयक्तिक हितका प्रश्नहरू, अनेक पक्षहरू पनि हुन सक्छन् जसको सम्बन्धमा सम्बन्धित सरकारवाला सङ्गठनले गर्दै जानुपर्छ र त्यसमा पार्टीले साथ सहयोग दिने, सहयोग पुर्याउने गर्दै जानुपर्छ। त मुख्य रूपमा चाहिँ त्यहीँकै सङ्गठनहरूले त्यस कामलाई बुझ्छन् पनि, उनीहरूले निर्धारण गर्छन् पनि र अगुवाई गर्छन् पनि, आन्दोलन गर्छन् पनि, अरूले त्यसमा साथ सहयोग दिनुपर्छ। यसै बिचमा कमरेड उपाध्यक्ष कमरेड विष्णु पौडेल आइपुग्नु भएको छ। उहाँलाई यस कार्यशाला गोष्ठीमा हार्दिक स्वागत गर्न चाहन्छु। आसन ग्रहणका लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण। र यता हाम्रा आफ्ना व्यावसायिक, पेशागत
समुदायगत सामूहिक केही कर्तव्यहरू पनि होला, जसको प्रतिनिधित्व गरेर हामी यहाँ पार्टी कमिटीमा आएका छौँ। जुन जुन सेक्टरमा काम गरिराखेको हिसाबले पनि प्रतिनिधित्व गरेका छौँ हामीले, त्यहाँका पनि काम होला, तिनीहरू पनि गर्दै जाने र मुख्य फोकस चाहिँ निर्वाचनको तयारीका काममा दिने। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, निर्वाचन हार्नै हुँदैन। नेकपा एमालेका लागि त केही छैन, 5 वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। यसलाई काम गर्नलाई त कार्यक्षेत्र सिद्धिने पनि होइन, केही होइन। तर एमालेले हार्दा देश हार्छ, एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्नेछ, देशलाई हार्न दिनु हुने छैन। 1 वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने 5 वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि, कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। अब मोहन विक्रम सिंहको गन्तव्य के हो भन्दा प्युठा, आफ्ना छन्। शेरबहादुरको गन्तव्य के हो भन्दाखेरि मैडम साहिबा, प्रचण्डको गन्तव्य के हो भन्दा सुपुत्री। यस्ता गन्तव्य लिएर हिँडेका छन् यिनीहरू। त्यसका लागि जे पनि गर्न, जस्ता सुकै कुकरमा देशका विरुद्ध गर्न तयार छ। माधव नेपालको त नाम नलिउँ होला, किनभने तिनको जिन्दगी त छटपट्टिमै बित्छ क्या। राति पनि उही करबटे बदलते रहे सारे रात हम तुम्हारी आशा, उनको नसीबमा त्यही छ, करबटे बदलते रहे सारे रात, नींद नहीं आई, त्यही उनको छटपट्टिमा जिन्दगी बित्छ। केही गन्तव्य सन्तव्य केही पनि छैन बिचरा, केही छैन, गन्तव्य सन्तव्य केही छैन, छटपट्टि मात्रै हो। यस्ताहरूबाट देशको हालत के होला? गलत उद्देश्यका लागि लुटपाटमा छ भने कुशासन, राज्य संयन्त्रको दुरुपयोग यस्तो ढङ्गले इतिहासमा अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले पनि हुँदैन। राणा शासनमा त्यो त कानुन नभएको जमाना थियो, हुकुमी शासन भन्ने थियो नि, हुकुमबाट चल्ने, कानुन, संविधान थिएन, कानुन थिएन, कुनै विषयमा कानुनै थिएन त। त्यो कानुन नभएको शासन। जबदेखि कानुनको शासन 7 सालपछि सामान्यतः कानुनको शासन सुरु भयो भने हुन्छ। त्यसभन्दा अगाडि कानुन सानुनको देखावा कुरा मात्रै हो। यद्यपि केही सामाजिक स्थितिका कुराहरू, उहिलेदेखिका सामाजिक स्थितिका कुरा, यो त नेपालको सन्दर्भमा भन्ने हो भने जयस्थिति मल्लले पनि स्थिति बाँध्न भनेर वर्णाश्रम व्यवस्था सुरु गरेका थिए, जस्ता कुराहरू थिए होला। तर त्यो कुनै मान्छे मार्ने र ज्यान मारेका विरुद्ध जाहेरी नलिनु भन्ने सोझै, पहिले त महान्याधिवक्ता भन्ने मान्छेको कामै त्यही छ, अन्याय गर्न प्रशासनलाई, प्रहरीलाई दबाब दिने कामै त्यही छ। र उनले अरू
विभिन्न शक्ति केन्द्रहरूलाई पनि दुरुपयोग गरेका छन्। राज्यका सबै अङ्गहरू ध्वस्त भएका छन्। कति साह्रो खेलवाड छ तपाईँ हामी विचार गरौँ। को कस्तो छोडिदेऊ जस्तो पनि होला, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग सत्ताधारी गठबन्धनले लगाउँछ, महाभियोग लगाउँछ र 6 महिना भयो, एक पाइलो अगाडि बढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग खेलौनाको विषय हो, तर यस्ता गैर जिम्मेवार तत्त्वहरू र गैर जिम्मेवारका खेलौना सभामा, गैर जिम्मेवार यो परमादेशी सत्ताको खेलौना सभामा, नत्र भने आफ्नो अफिसमा आफ्नो टेबलमा प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव दर्ता भएपछि त्यसको छिनोफानो गराउनु पर्दैन, जेसुकै होस्। अनि आफ्नो पक्षमा छिनोफानो हुँदैन भनेर मान्छेलाई डामेर छोड्ने, मान्छेमाथि अभियोग लगाएर छोड्ने, तर त्यस अभियोगको बारेमा नबोल्ने। सर्वोच्च अदालत कस्तो भयो? हामीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा संसद छलेको, यही सम्मानित सर्वोच्च अदालत संसद छलेको भन्ने, अनि मध्यरातमा संसद सिद्ध्याएर भोलिपल्ट बिहानै अध्यादेश जारी गर्दा संसद छलेको नदेख्ने, त्यो चाहिँ सन्चै हुने। यो भन्दा संवैधानिक अङ्गहरूको हुर्मत के हुन्छ? यसै गरेर अर्को 5 वर्ष चल्ने हो भने यो देश, सरकार यस्तो, अदालत यस्तो, संसद यस्तो, प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव 6 महिनादेखि प्रस्ताव दर्ता छ, छलफल हुँदैन, अगाडि बढ्दैन, न्यायालयमा हडताल हुन्छ। अब के भन्नु, त्यो उहाँहरूलाई आफैलाई अप्ठ्यारो लाग्नुपर्ने हो। सबै राज्यका अङ्ग क्षतविक्षत, प्रशासकहरू यसरी नाङ्गै भएको। म काङ्ग्रेसको कार्यकर्ता हुँ भन्ने अब सबैलाई थाहा छ भनेर सिडिओले भन्ने, म काङ्ग्रेसको कार्यकर्ता हुँ अब यहाँहरू सबैलाई थाहै छ भनेर सोझै भनेर, अब यहाँ मलाई पठाएकै तपाईँहरूले किन भन्ने बुझ्नै भएको छ भनेर सोझै भन्ने, र त्यसमा केही पनि नहुने। किनभने माथिको शासन चाहिँ अलिकति लाज शरम भएको भए हुन्थ्यो नि। निर्लज्ज शासक, निर्लज्ज शासन, निर्लज्ज प्रशासन, अहिलेको स्थिति त्यो। भ्रष्टाचार त यहाँसम्म कि अब बाहिरका मान्छे बोलाएर, व्यापारी बोलाएर करका दरहरू निर्धारण गरिन्छ, व्यापारीका प्रतिनिधि राखेर करका दर निर्धारण गरिन्छ। छानबिन गरौँ भन्दा उनीहरूकै बहुमत राखिन्छ, उनीहरूको बहुमतले यो पनि छानबिन गर्नुहुन्न, त्यो पनि छानबिन गर्नुहुन्न। सीसीटीभी फुटेज गायब गरिन्छ, हटाइन्छ, पहिले दिन्न भनिन्छ, पछि छैन भनिन्छ, पछि बिगारिन्छ। अब त्यही गृह मन्त्रालय, त्यही प्रहरी कार्यालय, त्यही प्रहरी प्रधान कार्यालय मातहतको त्यो ल्याबले के गर्छ? त्यसले के निष्पक्ष रिपोर्ट दिन्छ? आइजिपी बोल्न सक्ने अवस्था छैन, त्यस मातहतको त्यो गर्ने टेक्निसियन त एउटा सही असही हुन्छ। इन्सपेक्टर डिएसपी हुन्छ तलको टेक्निसियन, उसले ज्यान के अरे जागिर जोखिममा राखेर
जागिर जोखिममा राखेर उसले म निष्पक्ष काम गर्छु भन्ने आँट गर्छ। त्यसकारण जे निर्देशित छ त्यही काम गर्छ। त्यसकारण फरेन्सिकको कुनै अर्थ हुने कुरा भएन। फरेन्सिकले रिपोर्ट दिएन भने पनि हुन्छ, दियो भने पनि हुन्छ, काम लाग्ने दिएन, बुझिने दिएन, के दियो के दिएन थाहा छैन, त्यो देखिँदैन बुझिँदैन। अब कल डिटेल हेर्न दिएन, रिपोर्ट आफूहरू बसेर आफूहरूलाई मनलाग्दो हामी 6 जना छँदैछौँ बहुमतले दिएको भनेर, गठबन्धनका सत्ता पक्षीय जसले गराए हो तिनीहरू नै, जसले व्यापारीका प्रतिनिधि राखो उसैले त्यहाँ पनि प्रतिनिधि राखो, अनि के को छानबिन हुन्छ? त्यसकारण त्यो छानबिनै भएन। त्यो त एउटा कुरा थियो। अब उही मान्छेलाई फेरि मन्त्री, योभन्दा निर्लज्जता, योभन्दा नेपाली स्वाभिमानलाई, नेपाली जनताको इमानलाई, नेपाली जनताको स्वच्छतालाई, नेपाली जनताको स्वस्थ मनोवृत्ति प्रवृत्तिलाई चुनौती दिएर ललकारेर के गर्छौँ हामी, जे पनि गर्छौँ भन्ने जुन अहङ्कार छ त्यो प्रकट भइरहेको छ। यस कुरालाई हामीले पराजित नगर्ने हो भने यहाँ एमाले जित्छ कि जित्दैन, देश जित्छ कि जित्दैन भन्ने प्रश्न हो र एमाले जित्दा देश जित्छ, एमाले हार्दा देश हार्छ भनेर मैले भनेको त्यही हो। 5 वर्ष यसै गरी चल्ने हो भने नेपालमा लोकतन्त्र ध्वस्त हुन्छ। लोकतन्त्र भन्ने चिजै रहँदैन। अबको जमानामा देशमा लोकतन्त्र रहेन भने हाम्रो जस्तो भूराजनीति भन्छ नि, यस्तो भूराजनीतिमा कस्ता खतराहरू पैदा हुन्छन् त्यो हामी बुझ्न सक्छौँ। अहिले नै यो सरकार बनेपछि हामी विभिन्न देशका वक्तव्यबाजीहरू हेरौँ, नेपाललाई विषय बनाएर विभिन्न शक्ति राष्ट्रका वक्तव्यहरू हामी हेरौँ। वक्तव्यबाजी कस्ता वक्तव्य आइरहेको र त्यस्ता कुराहरूले भोलि गएर हाम्रो देशलाई एउटा अस्वस्थ क्रीडास्थल बनाउँदै जाने र अप्ठ्यारोमा पार्ने सम्भावना हुन सक्छ। त्यसर्थ हामीले आगामी निर्वाचनको सन्दर्भमा ध्यान दिनुपर्नेछ। हामीले जित्नै पर्ने गरी ध्यान दिनुपर्छ र हाम्रा सम्पूर्ण कामहरू चुनाव जित्ने कुराको तयारीमा लाग्नुपर्छ। यो जित्ने भन्ने हामीले चुनाव आउँदैछ त्यसकारण जित्छौँ भनेर भन्नुपर्छ भन्ने जस्तो विषय होइन। हरेक उम्मेदवारले जित्छु भनेर हिँड्छ नि चुनावमा, जित्छु भनेर हिँड्छ जुनसुकै उम्मेदवारले, नत्र त ऊ उम्मेदवारै हुँदैन थियो होला। तर हामी त्यस्तो होइन। हामी यो चुनाव लडेर खेल्ने भन्छ नि, यो चुनाव लडी खेलेको होइन। हामी यो देशको हितको रक्षाका लागि एउटा महासङ्ग्राम, मैले सुरुमा भनेको थिएँ महासङ्ग्राम भन्ने शब्द, हामी एउटा महासङ्ग्राममा छौँ। राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुशासनको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा र जनतालाई सामाजिक सुरक्षा लगायतका प्रश्नहरूमा जीवनको सुनिश्चितताको, सहज जीवनको सुनिश्चितताको प्रतिबद्धि गर्दै अगाडि बढ्ने प्रश्नमा हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ जनताका बीचमा हामी जान्छौँ र व्यापक रूपमा जान्छौँ, योजनाबद्ध ढङ्गले जान्छौँ। अब अर्को कुरा हेर्नुपर्छ, आपसमा गरिने छलफलबाट अनावश्यक ढङ्गले समय खर्च नहोस्।
हामी अरू कहाँ पुग्नुपर्छ? अरू पार्टीभित्र पनि कार्यकर्ता छन्, तिनीहरूलाई यही रुमलोमा के नेपाली कङ्ग्रेसभित्र फलानुको म्याडमलाई प्रधानमन्त्री बनाउनका लागि नै सबै कार्यकर्ता खट्या हुन् र? होइन नि, त्यहाँ लोकतन्त्रका लागि भनेर खटेका मान्छेहरू पनि छन्, लोकतन्त्रप्रति समर्पित मान्छेहरू पनि छन्। तसर्थ हामीले ती मान्छेहरूलाई भन्नु पर्यो, तपाईँहरू केका लागि काम गर्दै हुनुहुन्छ? देशका लागि हो कि होइन? हामीले भन्नु पर्यो उहाँहरूसँग, हाम्रो अर्को कुनै उद्देश्य छैन, अर्को कुनै उद्देश्य छैन। उहाँहरूले बुझ्ने भाषामा भन्नु पर्यो, भरपर्दो गरी भन्नु पर्यो। धरोधर्म हाम्रो अर्को कुनै उद्देश्य छँदै छैन, जम्मा देश बनाउने अर्को कुनै उद्देश्य छैन। अब देश बनाउने कुरामा हामी सबै मिलेर अगाडि जान पर्छ कि पर्दैन? देश बनाउनु पर्छ कि पर्दैन? देश बचाउनु पर्छ कि पर्दैन? देशलाई भद्रगरबाट एउटा सुशासनको स्थितितर्फ, ओह्रालो लाग्दो स्थितिलाई रोकेर त्यसबाट फेरि अगाडि बढाएर सुशासनको स्थिति र विकासको स्थितितर्फ लानुपर्छ कि पर्दैन? नेपाललाई विश्वमा गर्व गर्न लायकको देश बनाउनु पर्छ कि पर्दैन? इजरायल हाम्रो डोल्पा जत्रो छैन, हुम्ला जत्रो पनि छैन, सोलु जिल्ला जत्रो पनि नहोला, रसुवा जत्रो पनि नहुन सक्छ इजरायल। तर विश्वमा गर्व गर्न लायकको उनीहरू आफूलाई महसुस गर्दछन् कि इजरायल भनेपछि गर्व गर्छ। सभ्यताको एक ढङ्गले उद्गम स्थल जस्तो उनीहरू मान्दछन्। र आज विश्वका ब्रिलियन्ट मान्छेहरूमा ज्यूज, साइन्टिस्ट, रिसर्चर्स, इनोभेटिभ आइडिया लगाउने मान्छेहरू मध्ये गरिन्छ। सानो पपुलेसन भनेर के गर्ने? त्यो सानो पपुलेसन हरेक टुक्रा हिरा जस्तो छ भनेदेखि त्यसको मूल्य बेग्लै हुन्छ। इजरायल जस्तो सानो देश, त्यही पनि मरुभूमि जस्तो देश जहाँ पर्याप्त खनिज छैन। मानव मस्तिष्क यस्तो चिज हो जो सचेत छ नि, सचेत भएको हुनाले उसलाई वर्ग ल्याउन सजिलो छ। त्यो सचेत भएको हुनाले नै वर्ग ल्याउन, उसलाई दिग्भ्रमित बनाउन, अर्कातिर बढ्न पनि सजिलो छ। सचेत भएको हुनाले फिलिङमा बग्दिन्छ, भनाइमा बग्दिन्छ। साँचो हो कि झुटो हो भनेर छुट्याउने कष्ट पनि गर्दैन कहिले कहिले, उसको सचेत दिमागमा। एउटा गाईलाई, भैँसीलाई, बाख्रालाई कसैलाई टेलिभिजन हेराइदियो, त्यहाँ दुखान्त देखाउनुहोस्, सुखान्त देखाउनुहोस्, केही देखाए पनि उसलाई केही पनि फरक पर्दैन। तर मान्छे हेर्दा हेर्दै, यसो हेर्दा हेर्दै एकछिनपछि किटित्त हाँस्छ, एकछिनपछि गम्भीर हुन्छ, एकछिनपछि आँसु खसाउन थाल्छ, एकछिनपछि आँसु पुस्छ, अनि फेरि एकछिनपछि अनि त्यो त्यहाँको दृश्यसँग ऊ आफै सँगसँगै जान्छ। हिरो सँगसँगै कुद्छ, हिरोइन सँगसँगै कुद्छ। नक्कली खसाएको देखाउँछ नि, माथि धेरै तल माथिबाट लड्या देखाउँछ, खसाएको देखाउँछ, हिरोइन झुक्किएर खसेको, बाँचे हुन्थ्यो, बाँचे हुन्थ्यो, बाँचे हुन्थ्यो कुनै सुरत भन्ने सोच्छ क्या। यहाँ त्यो कुनै चिजै होइन थियो, तर पनि यहाँ बाँचे हुन्थ्यो, बाँचे हुन्थ्यो। जे देखाउने त त्यहाँ देखाएकै छ, पूर्व निर्धारित। भगवान्ले त पहिले नि तय गरेको छ नि, त्यहाँ पूर्व निर्धारित छ सबै कुरा। तर पनि यहाँ बसेर सोच्छ मान्छे, त्यस्तो सेन्सिटिभ छ। त्यसकारण मान्छेले वर्ग ल्याउन सक्छ, झुक्क्याउन सक्छ, अल्मल्याउन सक्छ। विभिन्नले अल्मल्याइराखेका छ नि त, दुनियाँमा मान्छेलाई अल्मल्याइराखेका छ। त्यसर्थ मान्छेलाई कस्तो हुन्छ, मान्छे सचेत मान्छे भएको हुनाले उसको दिमागमा एउटा इम्प्रेसन दिँदै जान्छ, बेठिक नेतालाई गाली गर्नु त ठिकै हो,
पत्रिकाले लेख्छन्, टेलिभिजन यस्तै हो भने, यही चाल हो भने अब नेताहरूलाई जनताले लखेड्छन्, खेद्छन्, यहाँ गर्छन् त्यहाँ गर्छन्। कुन कुन नेतालाई भन्दैन, किन अहिलेको गठबन्धन सरकारको डिफेन्ड गर्न सक्ने अवस्था भएन। अहिलेको सरकारको डिफेन्ड गर्न सक्ने भएन भने सबै नेता उस्तै हुन्, सबैलाई खेद्छन्। के सम्भव छ सबैलाई खेदिदिएर यत्तिकै एनार्किजममा देश चल्छ? त्यो त सम्भव छैन। त्यसकारण यो स्वाभाविक रहेछ है। किन केही कोही कहीँ कतै क्लिन छ भनेपछि क्लिन पनि हुँदो रहेछ भने जस्तो मान्छेले क्लिन खोज्छ नि। फेरि को छ त क्लिन भन्ने हेर्छ नि। त्यसकारण आफ्नो मान्छे खराब छ भने सब खराब छन् भन्ने इम्प्रेसन, सब खराब छ भन्ने प्रचार, सब खराब छ भन्ने त्यो इम्प्रेसन मान्छेलाई दिने। अर्को चलाइदिने एउटा नेताहरूले केही गरेनन्, अब स्वतन्त्रले गर्छ। यो दुनियाँका मान्छे सबै पागल भएर यो दलीय सिस्टम हरेक देशमा देश चलाउन, सरकार चलाउन दल चाहिन्छ, दलीय सिस्टम चाहिन्छ, मान्छेलाई एकताबद्ध गर्न। मेचीदेखि महाकालीसम्मको मान्छे एउटा प्रोग्राममा चलेन भने, एउटा उद्देश्य, एउटा गन्तव्यमा एउटा राष्ट्र चलेन भने राष्ट्र निर्माण कसरी गर्छ? आफ्नो यति बेरको कर्तव्य के हो, यति बेरका काम के हुन् भन्ने कुरा एकमुष्ट ढङ्गले बुझेन भने राष्ट्र कसरी एक लयमा अगाडि बढ्छ? एक लयमा के एक ठाउँको एउटा स्वतन्त्रले एकछिन मनोरञ्जन गर्नु एउटा कुरा हो, तर एक ठाउँको एउटा स्वतन्त्र एक ठाउँको अर्को स्वतन्त्र छिटफुट अपवादको रूपमा स्वतन्त्र भयो भन्दैमा देशको समग्र योजनाबद्ध एकीकृत विकास, उन्नति, प्रगति हुन सक्छ? स्वतन्त्रहरूका सोच हुन्छ नै हुँदैन। हुन्छ भने बेग्ला बेग्लै सोचका मान्छेहरू आएर एउटै तालमा कसरी जान्छ? कि सरकारमा पुग्न स्वतन्त्र भनेको, सरकारमा पुगेपछि एउटाको सोच, कसको सोच चाहिँ कसले मान्ने त? आफ्ना आफ्ना सोच होला नि त्यहाँ, त्यो सोचकै बिचमा लडाइँ होला। हुने कुरै होइन त्यो हो। तर एउटा हुइम के चलाइदिन्छ भने स्वतन्त्र भनेर चलाइदिन्छ, सम्भवै नहुने कुरा। अनि विद्रोही भन्ने चलाइदिन्छ यो अन्तर्घातका लागि। मान्छे सेन्सिटिभ हुन्छ, सेन्सेसनमा मान्छेलाई बगाइदिन्छ, अनेक प्रकारका साम्प्रदायिक कुराहरूमा बगाइदिन्छ, अरू कुराहरूमा बगाइदिन्छ। मान्छेका मानवीय प्रवृत्ति यदि माथि उठेन भने त्यो प्रवृत्ति चाहिँ अलिकति स्वार्थी प्रवृत्ति नै हुन्छ। नेचरले साधारणतया भन्ने हो भने जीवनका लागि, जिउनका लागि मान्छेलाई स्वार्थी प्रवृत्ति दिएको हुन्छ। नेचरल प्रवृत्ति भनेको स्वार्थी प्रवृत्ति हो। देशका लागि, देशलाई बर्बादीबाट बचाउनका लागि, बर्बादीबाट बचाएर देशलाई अगाडि बढाउनका लागि एमाले जित्नुपर्छ। बाँकी जित्नका लागि अरू के काम गर्नुपर्छ, के गर्नुपर्छ भन्ने यो विभिन्न तह होला नि। सोच्नुपर्ने आफ्नो ठाउँमा सोच्नुपर्ने, आफ्नो कार्यक्षेत्रभित्र आफूले सोचौँ, बाँकीको चिन्ता नगरौँ। त्यो इलामको कमिटी के गर्दै होला, राम्रो गर्दैछ कि छैन होला भनेर हामी यहाँ यो विशेष क्षेत्रको प्रादेशिक कमिटीको क्षेत्रभित्र काम गर्दैछौँ। हाम्रा कार्यक्षेत्र छन्, यो भित्रका काममा हामी केन्द्रित हौँ, यसभित्रका काम हामी सफल पारौँ। दार्चुला कमिटीले ठिक काम गरेको छ कि छैन भन्ने चिन्ता नगरौँ, विश्वास गरौँ, अपेक्षा गरौँ, विश्वास गरौँ। दार्चुलामा के भइरहेको होला, यसो काम गर्दैछ, यतातिर आफ्नो काममा कन्सन्ट्रेसन छैन। बैतडी के भइरहेको होला, अछाम के भइरहेको होला, लौलनी सोलुमा के भइरहेको होला, काम कस्तो भएको होला। हामी त यहाँ गर्दैछौँ, त्यहाँ के भइरहेको होला, महोत्तरी त्यहाँ काम गर्दै हुन्छ। उसको काम उसले गर्ने, हाम्रो काम हामीले गर्ने, अर्का ठाउँको काम अर्काले गर्छ। जुन काम हामी गरिराखेका छौँ त्यो काम आफूले आफ्नो ठाउँमा चाहिँ
पुरै निष्ठाका साथ सक्रियताका साथ अगाडि बढाउनु, आफ्नो जिम्मेवारीमा केन्द्रित भएर आफ्नो ठाउँमा कुनै कमी कमजोरी नरहँ, आफ्नो ठाउँमा अधिकतम उपलब्धि प्राप्त गर्न सकियोस्, अधिकतम लाभ लिन सकियोस्, त्यसका निम्ति अधिकतम शक्ति सामर्थ्यका साथ काम गर्न सकियोस्। अधिक खालको कार्यकर्ता भएर को बस्नु? शेरबहादुरका पछि लागेर स्वर्ग पुग्छु भन्ठाने छ कि कहाँ पुग्छु भनेर मान्छे हिँडेको छ। किन लाग्न खोज्या होला? छैन नि। तर कुरो के हो भने त्यो त काङ्ग्रेस हो, के कुरा गर्ने भनेर हामी बस्छौँ। त्यो उसलाई काङ्ग्रेस होइन, उसलाई चाहिँ नेपाली जनता, देशभक्त जनता बनाउन, काङ्ग्रेसबाट छुटाएर देशभक्त जनता बनाउन त हामी सक्छौँ नि त। त्यो काम गरौँ न। त्यो काम हामीले उसलाई भन्नु पऱ्यो, प्रस्ताव राख्नु पऱ्यो, पहिले उसलाई कुरा सुनाउनु पऱ्यो, कुरा बताउनु पऱ्यो। त्यसपछि यस कामका लागि तपाईँ आउनुहोस्, यस कामका लागि तपाईँ आउनुहोस्। त्यसो भएर मेरो आग्रह साथीहरूलाई के हो भने तपाईँहरू आफ्नो विषयमा केन्द्रित भएर आफ्नो कार्यक्षेत्रमा योजनाबद्ध ढङ्गले चुनावलाई विशेषतः केन्द्र गरेर, अरू कुराहरू पनि साथसाथै लाग्नु होला, तर चुनावलाई विशेषतः केन्द्र गरेर अगाडि बढाउनुहोस्। अबका सबै कुरा चुनावसँग, मतवृद्धि, मतरक्षा। पहिलो कुरा मतवृद्धि, दोस्रो मतरक्षा। यस कुराको लागि मतवृद्धि कसरी हुनसक्छ? अनेक हिसाबले। मतवृद्धि, अर्को मतरक्षा। अरू कुराहरू लिडरसिपबाट तपाईँहरूलाई सार्वजनिक ढङ्गले होइन, व्यक्तिगत तवरमा पनि निर्देशनहरू आउन सक्छन्, त्यसलाई फलो गरेर जानु होला। मेरो साथीहरूलाई सुझाव त्यही हो। यो कार्यशाला यसै अर्थमा सफल हुनेछ भन्ने मैले विश्वास